ल यसमा हेर त द जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा पहिलो काम हामी यो इक्वेसन सम्झनै पर्यो ल्याएर यो इक्वेसन भनेको कुन चाहिँ त एएक्स स्क्वायर प्लस ट्वाइस एच एक्स वाई प्लस बिवाई स्क्वायर प्लस ट्वाइस जिएक्स प्लस ट्वाइस एफ वाई प्लस सी इज इक्वल टू जेरो इज नोन एज द जनरल इक्वेसन अफ सेकेन्ड डिग्री. अब यसले कति बेला कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ कोनिक सेक्सन भनेको फेरि त्यहाँनिर के हुनसक्छ भन्दा हाइपरबोला हुनसक्छ इलिप्स हुनसक्छ प्याराबोला हुनसक्छ अथवा सर्कल पनि हुनसक्छ प्याराबोलाको एउटा के अरे इलिप्सको एउटा केस हो नि जुन कुनै पनि अथवा यसले कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ या गर्दैन नगर्न पनि सक्छ हो. अब यस्ता यो मोस्ट जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीले कोनिक सेक्सन कति बेला रिप्रेजेन्ट गर्छ भन्ने एउटा कन्डिसन पत्तो लाग्नु पऱ्यो. जब कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ भने कति बेला प्याराबोला रिप्रेजेन्ट गर्छ कति बेला हाइपरबोला रिप्रेजेन्ट गर्छ कति बेला इलिप्स रिप्रेजेन्ट गर्छ कति बेला फेरि यिनीहरू पनि पार्टिकुलर केस रेक्टाङ्गुलर हाइपरबोला रिप्रेजेन्ट गर्छ कति बेला चाहिँ फेरि इलिप्सको पनि पार्टिकुलर केस सर्कल सर्कल रिप्रेजेन्ट के भयो मैले भनेको सुनेको छैनौ र ल बोल त एकजना सुनिरहेको छौ सर ए हो र त्यही त अगाडि तिमीहरूले कसैले क्वेसन गर्यो कि जस्तो लाएर मैले रोकिएको. अब यो मैले यो इक्वेसन के अरे युनिटको उद्देश्य बताउँदैछु है यो जनरल मोस्ट जनरल सेकेन्ड डिग्री इक्वेसन इन एक्स एन्ड वाई रिप्रेजेन्ट कोनिक अर नट यसले कि कोनिक रिप्रेजेन्ट गर्छ कोनिक सेक्सन होइन भने कोनिक सेक्सन भनेको त कर्भबाट बनेको पार्टहरू भयो नि होइन भने स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ त्यसो भने कति बेला पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ कति बेला कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ फेरि कोनिक सेक्सनभित्र पनि कुन पार्ट रिप्रेजेन्ट गर्छ अब हामीले यसको नेचर पत्तो लगाउनु पर्नेछ अनि कहिलेकाहीँ इक्वे त्यो के हुन्छ त्यो भित्र ट्रास पनि गर्न सक्नुपर्ने हुन्छ जस्तो प्याराबोला छ भने कस्तो खाले होला इलिप्स भए कस्तो होला त्यस्तै गरी हाइपरबोला भए कस्तो ड्र गर्न सकिन्छ होला यति कुरा एनालाइसिस गर्न सक्यो भने हाम्रो युनिट सकिन्छ तर यो युनिट यति गर्नलाई च्यालेन्जिङ नै छ धेरै लामो लामो क्वेसन पनि यहाँ भेटिन्छ त्यही भएर यसमा नआतिकन बरु थोरै पढ्ने हो दिनको एउटा क्वेसन बुझे पनि हामीलाई पुग्छ त्यसलाई अब केही एक एक दुईवटा बढी क्लास हुनसक्छ. अब यहाँ मैले यो बुकमा जे छ त्यही ठ्याक्कै राखिदिएको छु है जस्तो यहाँ के गर्न खोजेको छ भने यो मोस्ट जनरल इक्वेसन हेर है जनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई रिप्रेजेन्ट कोनिक यसले कोनिक रिप्रेजेन्ट गर्छ अब त्यो कोनिक द जनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिफर टु अ रेक्टेङ्गुलर एक्सिस अब यस्तो हेर है यसले भन्न खोजेको के हो भने यसले कोनिक रिप्रेजेन्ट गराउनको लागि के कन्डिसन हुनुपर्छ त्यो कन्डिसन निकाल्दैछ यहाँ लेख्ने बेला चाहिँ यसले कोनिक रिप्रेजेन्ट गर्छ भनेर लेख्यो तर कोनिक रिप्रेजेन्ट गर्दै गर्दाखेरि कन्डिसन के हो हामीले त्यो निकाल्दैछौँ कोनिक रिप्रेजेन्ट गर्दै गर्दा के रिप्रेजेन्ट गर्यो भने हामीले कोनिक बनाउँछौँ भनेर यो यहाँ दिएको छ जस्तो लेट द एक्सिस बी रोटेट एट एन एङ्गल थिटा देन इट ट्रान्सफर्म बाई अब यो थिटामा रोटेट गर्ने भने एक्स कस थिटा माइनस वाई साइन थिटा रोटेसनको एउटा फर्मुला छ नि एक्सको ठाउँमा एक्स कस थिटा माइनस वाईको ठाउँमा वाई साइन थिटा राख्ने वाईको ठाउँमा एक्स अनि फेरि अर्को एक्स साइन थिटा प्लस वाई कस थिटा राख्ने र यसलाई चाहिँ यसलाई ट्रान्सफर्म गर्ने हो भने रोटेसनमा जाने हो भने र त्यति बेला लिनियर टर्म मिसिङ गर्ने हो भने थिटाको भ्यालु हामी निकाल्न सक्दो रहेछौँ त्यो भनेको के हुन्छ त्यति बेला कर्भ आउँछ भन्न खोजेको र त्यो इक्वेसन यस्तो फर्ममा आइपुग्छ यदि रोटेट गरिसकेपछि एएक्स स्क्वायर बिवाई स्क्वायर ट्वाइस जिएक्स ट्वाइस एफ वाई प्लस सीको फर्ममा जसमा ए र बी जेरो भए एउटा केस हुन्छ ए र बी जेरो नभए अर्कै केस हुन्छ यिनीहरू यो जनरल फर्ममा मात्र छ यी सबै कुरा हामी के अरे एक्सर्साइज गरेपछि अर्थात् क्वेसन गरेपछि मात्र बुझ्छौँ त्यस कारण अब हामीलाई खास चाहिने कुरा के हो त्यसमा मात्र जाउँ क्या अब हामीलाई जे चाहिन्छ हामी त्यतैतिर जाँदैछौँ त्यही भएर 5.3 भन्ने हामीलाई चाहिएको कन्डिसन फर द जनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन एक्स एन्ड वाई रिप्रेजेन्ट कोनिक सेक्सन अब यो तल भएको इक्वेसन वानले कति बेला कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ त्यसको कन्डिसन के हो हामीलाई चाहिएको यो त्यस कारण अब जनरल इक्वेसन अफ सेकेन्ड डिग्री भनेको यस्तो हुन्छ अब यसमा ल्याएर है
यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीको भएको बेलामा यसको डिस्क्रिमिनेन्ट भनेको यस्तो छ है, डिस्क्रिमिनेन्ट भनेको एबिसी प्लस ट्वाइस एफ जिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर। यो यदि यो इज इक्वल टु जेरो यसलाई डेल्टा मान्यो भने, यो इज इक्वल टु जेरो भयो भने यसले पियर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, यो इज इक्वल टु जेरो भयो भने माथिकोले दुईवटा स्ट्रेट लाइन दिन्छ, त्यति बेला कोनिक सेक्सन रिप्रेजेन्ट गर्दैन। यो इज नट इक्वल टु जेरो भयो भने बल्ल यसले के दिन्छ भन्दाखेरि कोनिक सेक्सन दिन्छ है। पहिलो पहिलो के हुनु पऱ्यो, त्यो डेल्टा भन्ने जेरो हुनु हुँदैन, डेल्टा जेरो भएन भने बल्ल के हुन्छ त्यो कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ। अब कोनिक सेक्सन रिप्रेजेन्ट गर्दै गर्दाखेरि अब कति बेला के हुन्छ त त्यसको लागि, अब त्यहाँनिर एच स्क्वायर इज ग्रेटर देन एबी, हामी त यहाँ त कम्पेयर गरेपछि त एबिसी एफ जी एच सबै कम्पेयर गरेर माथिबाट निकाल्छौँ नि मोस्ट जनरल सेकेन्ड डिग्री इक्वेसनबाट हामी निकाल्छौँ। त्यति बेला यदि डिस्क्रिमिनेन्ट जेरो भएन भने र एच स्क्वायर इज ग्रेटर देन एबी भयो भने यसले हाइपरबोला रिप्रेजेन्ट गर्छ, डिस्क्रिमिनेन्ट जेरो भएन भने र एच स्क्वायर इज ग्रेटर देन एबी भएर ए प्लस बी पनि जेरो भयो भने यसले रेक्ट्राङ्गुलर हाइपरबोला रिप्रेजेन्ट गर्छ राइट। एच स्क्वायर इज ग्रेटर देन एबी हुँदै गर्दाखेरि यसले हाइपरबोला रिप्रेजेन्ट गर्दो रहेछ, जसमा ए प्लस बी पनि जेरो छ भने त्यसले रेक्ट्याङ्गुलर हाइपरबोला रिप्रेजेन्ट गर्दो रहेछ। अनि एच स्क्वायर इज लेस देन एबी भइदियो भने के हुन्छ, यति बेला यसले इलिप्स रिप्रेजेन्ट गर्छ है। एच स्क्वायर इज ग्रेटर देन एबी भइदियो भने कति बेला त्यो डेल्टा भन्ने माथि सुरुमा छ हेर त, डेल्टा भनेको एबिसी ट्वाइस एफ जिएच एएफ माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर, यो डिस्क्रिमिनेन्ट हो, यो डिस्क्रिमिनेन्ट जेरो छैन भने बल्ल यसले कोनिक सेक्सन रिप्रेजेन्ट गर्ने हो। भनेपछि पहिलो कन्डिसन के चेक गर्नु पऱ्यो, डिस्क्रिमिनेन्ट जेरो छ कि छैन भने हेर्नु, जेरो छ भने पियर अफ स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, कोनिक सेक्सन रिप्रेजेन्ट गर्दैन भन्नु पऱ्यो। अब जेरो छैन भने, छैन भने एच स्क्वायर इज ग्रेटर देन एबी भयो भने त्यसले हाइपरबोला रिप्रेजेन्ट गर्छ, एच स्क्वायर इज ग्रेटर देन एबी भइकन ए प्लस बी जेरो छ भने त्यसले रेक्ट्याङ्गुलर हाइपरबोला रिप्रेजेन्ट गर्छ, एच स्क्वायर इज लेस देन एबी भयो भने त्यसले इलिप्स रिप्रेजेन्ट गर्छ, अनि एच स्क्वायर इज इक्वल टु एबी भयो भने त्यसले प्याराबोला रिप्रेजेन्ट गर्छ। अब यसरी छुट्याउँदै गर्दाखेरि अब हामीलाई चाहिने भनेको यो समरी हो, लिएर यो समरीबाट मात्र हामी चेक गरेर प्रब्लम हामी कन्क्लुजनमा पुर्याउन सक्छौँ। यसको लागि लिएर जनरल इक्वेसन अफ सेकेन्ड डिग्री रिप्रेजेन्ट्स अ पेयर अफ स्ट्रेट लाइन इफ एबिसी ट्वाइस एफ जिएच माइनस एएफ स्क्वायर माइनस बिजी स्क्वायर माइनस सिएच स्क्वायर इजक्वल टु जेरो, द्याट इज डेल्टा इजक्वल टु जेरो, डेल्टा इजक्वल टु जसलाई डिस्क्रिमिनेन्ट पनि भनिन्छ भनेर फर्स्टमा लिएको। दोस्रो, मोस्ट जनरल सेकेन्ड डिग्री इक्वेसन रिप्रेजेन्ट अ प्याराबोला इफ एबी माइनस एच स्क्वायर इजक्वल टु जेरो बट डेल्टा इज नट इक्वल टु जेरो, डेल्टा जेरो भएन र एबी माइनस एच स्क्वायर जेरो भयो भने प्याराबोला रिप्रेजेन्ट गर्छ। अनि इलिप्स रिप्रेजेन्ट कति बेला गर्छ, एबी माइनस एच स्क्वायर इज ग्रेटर देन जेरो, अलि उल्टो लेख्यो यहाँ, एबी माइनस एच स्क्वायर इज लेस देन जेरो भयो इलिप्स, ग्रेटर देन जेरो भयो भने हाइपरबोला है, यहाँ उल्टो लेख्यो लेस देन द ग्रेटर देन, यहाँ लेस देन हो यहाँ ग्रेटर देन। अनि सर्कल कति बेला रिप्रेजेन्ट गर्छ भन्दा, ए र बी बराबर छैन तर एच जेरो छ भने इलिप्सको एउटा पार्टिकुलर केस हुन्छ त्यसले सर्कल रिप्रेजेन्ट गर्छ भनेर हामीलाई चाहिएको यो समरी हो, यो समरी याद गर्नु पऱ्यो। त्यस पछाडि यसलाई लगेर प्रयोग गर्न सक्छ, रेक्ट्याङ्गुलर हाइपरबोला गर्ने यहाँ पनि फेरि त्यसले हो कि माथि गलत भयो कि तल गलत भयो, अब हामी यहाँनिर हेरौँ है, यहीँ तल थाहा भइहाल्छ, यसले प्याराबोला रिप्रेजेन्ट गर्दो रहेछ क्वेसन नम्बर वानले, किनभने यसलाई लगेर तुलना गरौँ, तुलना गर्दाखेरि के हुन्छ भन्दाखेरि ए एच बी जी एफ सी सबै तुलना गरेर निकाल्ने, अनि एबी माइनस एच स्क्वायर पहिला डिस्क्रिमिनेन्ट चेक गर्ने, डिस्क्रिमिनेन्ट भनेको एबिसी ट्वाइस एफ जिएच अनि एएफ स्क्वायर बिजी स्क्वायर सिएच स्क्वायर गर्दाखेरि माइनस वान आयो, जेरोभन्दा फरक भयो, जेरोभन्दा फरक भयो भने यसले कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ, के गर्छ भन्दा अब एबी माइनस एच स्क्वायर चेक गरौँ, त्यो जेरो आयो, जेरो आउँदा बित्तिकै यसले केलाई रिप्रेजेन्ट गर्छ, प्याराबोलालाई रिप्रेजेन्ट गर्छ। अब यस्तै गरी जतिवटा इक्वेसन छन् ती सबै कुराहरू चेक गर्दै गर्दै जानु पऱ्यो, चेक गर्दै जाँदाखेरि यहाँनिर एउटा कन्डिसन हाइपरबोला र इलिप्समा थोरै कन्फ्युजन राख्यो, अब मैले हाइपरबोला र इलिप्समा के भएमा हाइपरबोला के भएमा इलिप्स भन्ने कुरा माथि हेरौँ है त। जस्तो इफ एच स्क्वायर इज ग्रेटर देन जेरो भनेको
यति बेला हाइपरबोला रिप्रेजेन्ट गर्छ भनेको एच स्क्वायर माइनस एबी इज ग्रेटर देन जेरो भएमा हाइपरबोला हो अनि एच स्क्वायर इज लेस देन एबी भनेको एच स्क्वायर माइनस एबी इज इक्वल टू जेरो भयो भने त्यो के हो त त्यसले इलिप्स रिप्रेजेन्ट गर्ने हो अब यही अनुसार हामी यहाँनिर यसलाई थोरै यहाँ अघि मैले एच स्क्वायर माइनस एबी भनेर चाहिँ एबी माइनस एच स्क्वायर भनेपछि ठिक रहेछ हेर है अब हेर्ने बेला आफूले याद गर्नु पऱ्यो क्या एबी माइनस एच स्क्वायर भन्यो भने एउटा भयो एच स्क्वायर माइनस एबी भने अर्को हुने भयो क्या जस्तो यसैमा अब त्यो माथि र तल हेर्दाखेरि अलिक झुकियो जस्तो भयो नि यो झुकिनु पर्दो रहेछ क्या अघि माथि के भनेको थियो एच स्क्वायर इज इक्वल टु एबी भयो भने प्याराबोला यो एच स्क्वायर माइनस एबी जेरो भनेको त्यही हो अनि एच स्क्वायर इज लेस देन एबी भयो भने इलिप्स भनेको थियो अब यो भन्नु र त्यो भन्नु एउटै हो कि नि हेर त यो र यो एउटै हो कि नि यसलाई हामी के भन्न सकिन्छ एबी माइनस एच स्क्वायर इज लेस देन एबी भन् के अरे जेरो पनि भन्न सकिन्छ नि यसैलाई होइन यसलाई राइटतिर लाने हो भने सरी लेस देन कि ग्रेटर देन ग्रेटर देन भन्नु पऱ्यो नि याद है किन यो यसलाई मात्र यसो सिम्प्लिफाई गरौँ त एच स्क्वायर इज लेस देन एबीलाई सिम्प्लिफाई गर्ने हो भने यहाँ जेरो इज ग्रेट के अरे लेस देन एबी माइनस एच स्क्वायर हो यसको मिनिङ के हो त एबी माइनस एच स्क्वायर इज ग्रेटर देन जेरो रहेछ अब हामीले सम्झने बेला यस्तो सम्झे हुन्छ है सबैभन्दा सजिलो एच स्क्वायर इज इक्वल टु एबी भयो भने प्याराबोला एच स्क्वायर इज ग्रेटर देन एबी भन्यो भने हाइपरबोला एच स्क्वायर इज लेस देन एबी भयो भने इलिप्स हो भनेर सम्झ्यो भने हामीलाई कन्फ्युजनै हुँदैन अब त एबी माइनस एच स्क्वायर भन्नु एच स्क्वायर माइनस एबी भन्नु यसरी कन्फ्युजनतिर जानै पऱ्यो नि यही अनुसार हामी चेक गरौँ त्यही भएर अब हामी के निकाल्नु पऱ्यो जनरल मोस्ट जनरल सेकेन्ड डिग्री इक्वेसनलाई यसले के रिप्रेजेन्ट गर्छ भनेर हामी त्यो पत्तो लगाउन सक्यौँ भने जसरी यहाँ लगेर चेक गरौँ नि अहिले त अब यसले कुन चाहिँ नेचर हो पत्तो लगाऊ कुन चाहिँ कर्व हो स्ट्रेट लाइन हो कि कर्व हो कि हो यिनीहरू पत्तो लगाउने अब हामीसँग एउटा एक्सर्साइज छ अब त्यो एक्सर्साइज हामी गर्न सक्यौँ भने आजको काम पुरा हुन्छ हेर अब त्यो एक्सर्साइज तिमीहरूको यहाँ भएको पहिलो एक्सर्साइज होला हेर त बुक त दुवैसँग छँदैछ अब त्यो बुकको क्वेसन नै राखिदिनुपर्छ भने म राखिदिन्छु नत्र भने बुकको पहिलो एक्सर्साइजको यसरी नै पत्तो लगाउनु अनि यदि सक्यो भने हामी दोस्रो एक्सर्साइजमा भोलि जाउँला हुन्छ हुन्छ यति भयो हुन्छ होला आज तिमीलाई यहाँभन्दा बढी चाहिँ नपढाउँ हुन्छ हुन्छ सर हुन्छ नपढाएर त्यो नेचर पत्तो लगाउने अरू केही पनि छैन